यदि तपाईका घरका सदस्यहरू बार बार बिरामी भइरहन्छन् अथवा एउटालाई सन्चो भयो बल्ल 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 एउटालाई उपचार गर्यो फेरि अर्को बिरामी हुन्छ यस्तो समस्या तपाईको घरमा छ भने पनि यो भिडियो पूरा हेर्नुस् है तपाईले चियामा चिनी कम होस् चल्छ तर जिन्दगीमा मिठास कम भयो भने के हुन्छ जिन्दगी निरस हुन्छ जिन्दगी कामलाग्दो हुँदैन बोझिलो हुन्छ जिन्दगी घरमा लडाई झगडाको वातावरण नहोस् पैसाको समस्या नहोस् रोग विराम नलागोस् मिठास आपसे आप आइरहन्छ जिन्दगीमा त्यसैले आउनुहोस् आज म यही मिठाससँग जोडिएको केही महत्त्वपूर्ण कुराहरू सँगसँगै तपाईँका लागि महत्त्वपूर्ण उपलब्धि हासिल हुने सन्दर्भ सम्प्रेषण गर्न चर्चा गर्न व्याख्या गर्न उपस्थित भएको छु घरमा खुसी कायम रहिरहोस् मतलब घरको माहौल खुसीपूर्ण बनिरहोस् भन्नका लागि पिपलको रुखको छायामा उभिएर फलामको भाँडामा जल चिनी दुध र घिउ मिलाएर पिपलको जरामा हालिदिनुहोस् घरका सदस्यहरूमा आपसमा प्रेमपूर्ण वातावरण कायम भइरहोस् घरको माहौल खुसीपूर्ण भइरहोस् भन्नका लागि तपाईँले पिपलको रुखको छायामा उभिनुहोस् फलामको एउटा भाँडो लिनुहोस् त्यसमा जल चिनी दुध र घिउ मिलाएर पिपलको जरामै हालिदिनुहोस् बिहानी प्रातकालमा बिहानको समयमा यसो गर्दा घरमा सुख समृद्धिको वास हुन्छ शनिबारको दिन बिहान उठ्नुहोस् नुहाइ धुवाइ गर्नुहोस् फलामको सफा भाँडो लैजानुहोस् अलग अलग चिनी दुध जल घिउ अलग अलग लिएर जानुहोस् र पिपलको छायामा उभिएर यसलाई एकै ठाउँमा मिलाउनुहोस् र फलामको भाँडोबाट पिपलको जरामा यो अर्पण गरिदिनुहोस् तपाईँलाई एकदमै राम्रो लाभ मिल्नेछ पूर्ण विश्वास र पूर्ण निष्ठताका साथ यो सकारात्मक कार्यले तपाईँको घरमा सुख र खुसी मिल्नेछ मेरो प्यारे हजुर यदि तपाईँको घरमा लामो समयदेखि कोही सदस्य बिरामी छ लगातारको बिरामी तपाईँको घरमा त्यस्तो समस्या छ कि लामो समयसम्म घरको सदस्यको उपचार गरिरहनु परिरहेको छ सबभन्दा पहिला राम्रो डक्टरलाई देखाउनुहोस् राम्रो उपचार गर्नुहोस् यसको त विकल्प छँदै छैन सँगसँगै जति औषधि खर्च गरे पनि जति पैसा खर्च गरे पनि जति औषधि खुवाए पनि निको भइरहेको छैन भने औषधि उपचार सँगसँगै तपाईँले एउटा विधि के गर्न सक्नुहुन्छ भने आइतबारको दिन अथवा बिहिबारको दिन पारेर तपाईँले चिनी दुध चामल र पिठो आफ्नो इच्छा अनुसार लिनुहोस् एक किलो दुई किलो तिन किलो चार किलो कति लिन सक्नुहुन्छ आइतबार अथवा बिहिबारको दिन पारेर तपाईँले चिनी दुध चामल र पिठो लिनुहोस् त्यसपछि बिहानको समयमा है फेरि र त्यो बिरामी व्यक्तिको टाउकोमा तिनचोटि सबै चिज घुमाउनुहोस् तिनचोटि घुमाउनुहोस् अथवा सातचोटि घुमाउनुहोस् र कुनै धार्मिक स्थानमा लगेर दान दिनुहोस् यसो गर्दा पनि बिरामीलाई धेरै ठुलो राहत मिल्छ डाक्टरको उपचारले कुनै कमी नरहोस् अथवा उपचारमा कुनै कमी नराख्नुहोला यो दानले तपाईँलाई सकारात्मक मार्गमा लैजाने हो उपचार त आवश्यक छ नै फेरि है यदि तपाईँको त्यसै गरी श्रीमान तपाईँलाई छोडेर अर्को कुनै पर स्त्रीसँग फिदा भइरहेको छ आकर्षित भइरहेका छन् लोभिएका छन् पर स्त्रीसँग लागेका छन् घरमा घर परिवारका सदस्यलाई वास्तै गर्दैन तपाईँलाई वास्तै गर्दैनन् तपाईँको श्रीमानले भने चिनीसँग जोडिएको एउटा उपाय दिन्छु जुन उपायलाई तपाईँले सही तरिकाले गर्नुपर्ने हुन्छ कुनै पनि शुभ समय शुभ मुहुर्त बिहानी मुहुर्त पारेर एउटा मन्त्र हुन्छ तपाईँले त्यो मन्त्र प्रयोग गर्नुपर्ने हुन्छ ओम नमो महाइक्षिणे मम पतिम मेवश्य कुरु कुरु स्वाहा यो मन्त्र तपाईँले जाप गर्नुपर्ने हुन्छ हवन तर्पण सहित यो मन्त्र जाप तपाईँ आफूले एक्लैले कसैलाई नभनिकन कसैलाई नसुनाइकन रुद्राक्ष मालाको 10 माला जप्नुपर्ने हुन्छ 10 पटक रुद्राक्षसहित हवन गर्ने ओम नमो महाक्षिणे मम पतिम मेवश्य कुरु कुरु स्वाहा यो मन्त्रलाई तपाईँले 10 पटक हवन गर्नुपर्ने हुन्छ है यदि तपाईँको श्रीमानले तपाईँप्रति चासो नदिने आफ्नो घर परिवारप्रति चासो नराख्ने र बाहिरी सम्बन्ध राख्न थालेका छन् भने तपाईँले गर्ने विधि हो तपाईँले यो विधि गर्नुभयो जुन मैले मन्त्र दिएँ त्यो मन्त्र तपाईँले उच्चारण गरिसकेपछि कुनै मिठाई चिनी अथवा मिठाईलाई 7 पटक तपाईँले अभिमन्त्रित गर्नुहोस् अनि पतिको टाउकोमा घुमाएर कुनै पनि बग्ने पानी सफा बग्ने पानीमा बगाइदिने बिहानै शुभ मुहुर्तको समयमा त्यो मन्त्र जप गर्ने त्यसपछि मिठाई
शुद्ध मिठाईलाई तपाईले सँगसँगै अभिमन्त्रित गरेर आफ्नो श्रीमानको थाहा नदिकन श्रीमानलाई के गरे गरे यसो पूजा गरे जस्तो गरी गरी यसो अभिमन्त्रित गरेर सफा बग्ने पानीमा बगाइदिनुस्। यसो गर्दा अरू स्त्रीप्रतिको आकर्षण घटेर जान्छ, तर पूर्ण निष्ठताका साथ गर्नुपर्छ है। जुन मन्त्र दिएको छु मैले त्यो मन्त्र सिद्धिका लागि तपाईँले रुद्राक्ष मालासँगै 10 पटक जप तप गर्न नबिर्सनु होला। जब मन्त्र सिद्धि हुन्छ तपाईँको घरको पूजाको ठामै गर्ने हो फेरि यो। तपाईँले यो आफ्नै पूजाको ठामा गर्न सक्नुहुन्छ, बिहानै उठ्ने सफा वस्त्र नुहाई धुवाई गरेर सफा वस्त्र धारण गर्ने, त्यसपछि आफ्नो पूजा स्थानमा बसेर गर्ने हो। र तपाईँले कुनै दुध चिनी भएको मिठाईलाई 7 पटक अभिमन्त्रित गर्नुहोस् र पतिको टाउकोमा घुमाएर पानीमा बगाइदिनुहोस्। र त्यो जब पानीमा बगाइसकेपछि पछाडि फर्केर हेर्दै नहेर्नुहोस् तपाईँले। चिनी चिया र मिठाईका लागि मात्र होइन, चिनीले धेरै काम गर्छ, अनुहार ओइली छ तपाईँको भने चिनी कागतीको रस र गुलाब जल अनि पुदिनाको रस मिलाएर अनुहारमा दैनिक लगाउने गर्नुहोस्। अनुहार चम्किलो र दागरहित बन्दै जान्छ। तपाईँको आँखा वरिपरि डार्क सर्कल छ भने बदामको तेलमा मह मिसाएर आँखा वरिपरिको डार्क सर्कलमा लगाउनुहोस्। 1-1.5 हप्तामै तपाईँको हराएर जान्छ। चिनी र ओलिभ ओइल पनि अनि कागतीको रस मिलाएर, चिनी ओलिभ ओइल र कागतीको रस मिलाएर शरीरभरि स्क्रब गर्नाले शरीर चम्किलो र मुलायम हुन्छ। स्त्रीहरूका लागि बहुतै महत्त्वपूर्ण विधि हो यो। छाला खुम्चँदैन, सुन्दरता रहिरहन्छ। यो लगाउँदा हल्का मसाजको तरिकाले रगडेर लगाउनु पर्ने हुन्छ। अनुहारमा पनि तपाईँले यो विधि गर्न सक्नुहुन्छ। चिनीसँग जोडिएका महत्त्वपूर्ण उपायहरू मैले तपाईँलाई दिएँ। त्यसै गरी चिनीका धेरै फाइदाहरू छन्। आउनुहोस्, खास कुरा त गर्न बाँकी नै छ अझ तपाईँसँग। यदि तपाईँको शरीरमा लो ब्लड प्रेसर छ भने चिनी अत्यधिक फाइदाजनक हुन्छ। न्यून रक्तचापका बिरामीलाई यो अत्यन्तै फाइदाजनक हो। चिनी खानुस् प्रेसर कन्ट्रोल गर्छ। जसको न्यून रक्तचाप छ, लो ब्लड प्रेसर छ, उसले चिनी खानु राम्रो हुन्छ। चिनी खानुस् प्रेसर कन्ट्रोल हुन्छ। दिमाग तेजिलो गर्न पनि चिनी प्रभावकारी हुन्छ। जब दिमागमा सुगरको मात्रा कम पुग्छ तब समस्या सुरु हुन्छ होइन। यसैले दिमाग स्वस्थ राख्नका लागि पनि चिनी अति आवश्यक छ। डिप्रेसनका बिरामीलाई पनि चिनी एकदमै प्रभावकारी हुन्छ। यसका बिरामीले पनि चिनी आफ्नो साथमै आसपासमै राखेको राम्रो हुन्छ। चक्कर आउने समस्या छ भने पनि चिनी राख्ने गर्नुहोस्, चिनी खाने गर्नुहोस्। चक्कर आयो कसैलाई भने 2 चम्चा चिनी र सुक्खा धनियाँ मिलाएर चपाउनुहोस्। 2 चम्चा चिनी र 1 चम्चा धनियाँको गेडा मिसाएर चपाउनुहोस्, चक्कर आउने समस्या कम हुन्छ। जलेको डढेको छालामा पनि चिनी बहुत फाइदाजनक हुन्छ। अलिकति चिनी लिनुहोस्, अलिकति पानी लिनुहोस् र त्यसलाई मिलाएर गाढा घोल बनाउनुहोस् र यो घोललाई जलेको डढेको भागमा लगाउनुहोस्। यसले मरेको छालालाई जगाउँछ, बाहिरी जलन पनि कम हुन्छ, जलेको दुखाइ पनि यसले न्यून गर्छ, कम गर्छ। धेरै फाइदा छन् चिनीको। मान्छेहरूलाई यी कुराहरू थाहा नहुनसक्छ। स्वादका लागि मात्रै चिनी मिठो होइन। चिनी प्रयोग गर्दा फेरि चिनी रोग डायबिटिज नभएको व्यक्तिले मात्रै गर्नु पऱ्यो, फेरि यो कुरा चाहिँ विचार गर्नुहोला। चिनीको सट्टा गुड प्रयोग गर्नुहोस् राम्रो हुन्छ। चिनी सक्खर गुड भन्छौँ नि, यो चिनीभन्दा चिनीको कच्चा पदार्थ गुड भेली सक्खर खानु राम्रो हुन्छ। अर्को टिप्स दिन्छु तपाईँलाई। तपाईँहरू दाजुबहिनीको कुरा मिल्दै मिल्दैन हुन्छ नि, घरका दाजुबहिनी कहिले कुकुर बिराला जस्ता झगडा गरेको गरे, झगडा गरेको गरै गर्ने, लुग्ने स्वास्नी पनि सधैँ यस्तै झगडा भइरहन्छ, दाजुबहिनीमा झै झगडा भइरहन्छ, लुग्ने स्वास्नीमा झै झगडा भइरहन्छ, हाकिम र स्टाफको कुरो मिल्दैन, यस्तो समस्या छ भने पनि तपाईँलाई चिनी वा गुडको घोल बनाउनुहोस्। बाक्लो घोल बनाउनुहोस् र थोरै पानीमा चिनी घोलेर बाक्लो घोल बनाउनुहोस् र नपकाइकन यसलाई भिज्न दिएर घोल बनाउने हो। बनाउँदाखेरि फेरि पकाएर घोल बनाउने होइन है। त्यसपछि तपाईँले 2 फोटोकपी पेपर लिनुहोस्, A4 साइजको फोटोकपी पेपर लिनुहोस्, सादा कापी पेपर लिनुहोस् र त्यो 2 कागजको बिच भागमा चिनीको बाक्लो घोल खन्याउनुहोस्। यो चिनीको अथवा गुडको घोल त्यो कापीमा लगाउनुहोस् अनि रातो धागोले 3 पटक बेर्नुहोस् र पट्याएर यसलाई प्लास्टिकको बोतलमा राख्नुहोस्। सक्नुहुन्छ भने चाँदीको बोतल अथवा चाँदीको बट्टामा भएको राम्रो, नभए प्लास्टिकको सफा बट्टामा यो चिनीको घोल लगाएर रातो धागोले 3 फेरो लगाएको 2 फोटोकपी पेपर, जसलाई तपाईँले 2 कागजमा एक साइडमा चिनीको घोल लगाएर अलग अलग तरिकाले बेर्नुभयो, धागोले बेर्नुभयो अनि पट्याएर बन्द बिर्कोमा राख्नुभयो। बिर्को बन्द गरेर घरको दक्षिण पश्चिम दिशामा लगेर राख्नुहोस्। दक्षिण पश्चिम दिशा भनेको सम्बन्धको दिशा मानिन्छ। यो दिशामा राखेको यो चिजले तपाईँको सम्बन्धलाई चिनी जस्तै मिठासपूर्ण बनाएर ल्याउँछ।
यो उपाय पनि तपाईले गर्न सक्नुहुन्छ है। त्यसैगरी दक्षिण पश्चिम दिशामा राखेको यो प्लास्टिकको बट्टामा के छ भन्ने कुरा चाहिँ अरूलाई थाहा नहोस् है। यसका लागि तपाईले पहिलो रङको कपडाले छोप्न सक्नुहुन्छ, पहिलो वस्त्रले तपाईले छोपेर राख्न सक्नुहुन्छ र जसले गर्दा त्यहाँ के छ किन राखियो भन्ने कुरा अरूलाई थाहा नहोस् भन्नका लागि मैले यो तरिका दिएको हुँ। चिनीसँग जोडिएको र तपाईको घरमा परिआउने अथवा देखा पर्ने विभिन्न समस्याको उपाय विषय यो शीर्षकमा तयार गरेको भिडियो सक्यो। तपाईलाई कुनै क्रिया प्रतिक्रिया भए कमेन्टमा लेख्नु होला। अहिलेलाई भने भिडियो यतै बिट मार्ने अनुमति माग्छु। जय होस्।